एकै सालमा खोलाले कटनी गरेर लग्यो। अनि त्यो अकल्पनीय क्षतिहरू म अहिले सम्झना गर्छु, आँधीबेहरीले ल्याउने अकल्पनीय क्षतिहरू। येशूले यहाँ दुई प्रकारको मानिसको बारेमा बताउनु हुँदैछ। अनि लुकाले चाहिँ आज अघि मैले भने रिटोरिकल प्रश्नबाट, क्वेसनबाट चाहिँ आजको खण्डलाई सुरु गरेका छन्। वचन पालन गर्ने मानिसलाई उहाँले बुद्धिमानी मानिस भन्नुभयो र वचन पालन नगर्ने मानिसलाई उहाँले मूर्ख मानिससँग पनि तुलना गर्नुभयो। अघि मैले भने डाँडाको उपदेशको यो आखिरी र यो डाँडाको उपदेशलाई अन्त गर्दै गर्दा, त्यसलाई क्लोजिङ गर्दै गर्दाखेरि चाहिँ येशूले घर निर्माणको चित्रणलाई प्रयोग गरेर आफ्ना चेलाहरूलाई आखिरी शिक्षा उहाँले महत्त्वपूर्ण शिक्षा दिनुभयो। भौतिक घर निर्माणको यही सूत्रलाई नै प्रभु यीशु ख्रीष्टले आत्मिक घरको निर्माणको निम्ति पनि शिक्षा दिनको निम्ति यो चित्रणलाई उहाँ प्रयोग गर्नुभएको हामी देख्दछौँ। तपाईँले कस्तो खालको सामग्री प्रयोग गरेर घर बनाउनु भयो भन्ने कुरा भन्दा पनि कहाँ हामीले घर बनाइरहेका छौँ भन्ने कुराको महत्त्वलाई पनि येशूले यहाँ वर्णन गर्नुहुन्छ। दुवै घरको चाहिँ सिमिलारिटी भन्छौँ, त्यसको मिल्ने कुरा पनि छन्, त्यसको डिफ्रेन्सेसहरू पनि छन्, त्यसको भिन्नताहरू पनि छन्। यो दुईवटा कुरालाई हामी कम्पेरिजन रूपमा हेर्नेछौँ। पहिलो कुरा चाहिँ त्यसको सिमिलारिटीहरू, त्यसको एकरूपता, त्यसको मिल्ने कुरा चाहिँ के छ भने चाहिँ दुवै घर, दुवै बिल्डर्सले, निर्माणकर्ताले चाहिँ दुवै घर उस्तै प्रकारले महँगो सामग्रीहरू नै प्रयोग गरे। यहाँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ त्यो आँधीबेहरीमा ढलेको घर चाहिँ कमसल सामग्रीको प्रयोगको कारणले भएको थिएन। दुवै घर बनाउने निर्माणकर्ताले चाहिँ महँगो सामग्री नै प्रयोग गरे। उनीको आफ्नो सम्पूर्ण खर्चलाई प्रयोग गरेर उनीहरूले घर निर्माण गरे। र तपाईँले याद गर्नु दोस्रो कुरा चाहिँ दुवै घरमा हुरी बतास आए, भेलहरूको तिनीले सामना गरे, आँधीबेहरीको तिनीले सामना गरेको हामी देख्दछौँ। नेपाली बाइबलमा चाहिँ 25 र 27 पदमा चाहिँ त्यो शब्द प्रयोग गरिएको छ। अघि मैले भने त्यो चाहिँ हो, त्यो घरमाथि बजारियो भनेर लेखेको छ। दुवै घर महँगो सामग्रीद्वारा प्रयोग गरेर बनाइएको थियो। दुवैजनाले एउटा ठुलो आशा राखेर नै सबैभन्दा उनीको उत्कृष्ट घर नै उनीहरूले बनाएका थिए। अनि यो दुवै घरको सिमिलारिटी के छ भने दुवै घरमाथि चाहिँ हुरी बतास प्रहार भएको हामी देख्दछौँ। दुवै घरमाथि नेपालीमा चाहिँ बजारियो भनेर लेखिएको छ। दुवै घरमाथि चाहिँ आँधीबेहरीले को झोक्काले चाहिँ हिर्काएको हामी देख्दछौँ। तर त्यसको भिन्नता चाहिँ, त्यसको डिफ्रेन्सेस चाहिँ यही नै छ कि दुवै घर चाहिँ भिन्न जगमाथि बसालिएका थिए र दुवै घरको रिजल्ट चाहिँ, कन्सिक्वेन्सेस, परिणामहरू चाहिँ फरक हामी देख्दछौँ। एउटा घर चाहिँ ढल्यो र त्यसको ठुलो नोक्सानी भयो, तर अर्को घर चाहिँ स्थिर रह्यो भनिकन यहाँ लेखिएको छ। कुनै पनि मानिसले घर ढलोस् भनेर त निर्माण गरेको हुँदैन, तर यो दुवै निर्माणकर्ताको आखिरी रिजल्ट चाहिँ एउटाको चाहिँ नकारात्मक रिजल्ट आयो, अर्कोको चाहिँ सकारात्मक रिजल्ट आउँदछ। तपाईँहरू मैले याद गर्नुपर्ने कुरा चाहिँ यो घरको चित्रणलाई यसोले प्रयोग गरेर हाम्रो आत्मिक जीवनको लागि शिक्षा दिनको निम्ति पनि उहाँले यो स्टोरीलाई यहाँ ल्याउनुहुन्छ। तपाईँ र मेरो जीवनमा आँधीबेहरी आउनु चाहिँ स्वाभाविक नै हो। अनि तपाईँ र मेरो जीवनमा आँधीबेहरी, हुरी बतास आउनु जीवनको एउटा भाग नै हो। तपाईँले याकुबको 1 अध्यायको 2 पदमा पढ्नु भने चाहिँ तिम्रो विभिन्न किसिमका आपद विपद आइपर्दा आनन्द सम्झ भनेर याकुबले भन्दछ। विभिन्न किसिमको डिफ्रेन्ट काइन्ड्स अफ ट्रायल्स, विभिन्न किसिमको आपद विपद भनेर नेपालीमा लेखेको छ। र विभिन्न किसिमको चुनौतीहरूको सामना गर्दाखेरि चाहिँ तिम्रो आनन्द सम्झ। यसका प्रियहरू, यो चाहिँ नेचुरल प्रोसेस हो। तपाईँ मेरो जीवनमा स्वाभाविक रीतिले हामीले सामना गर्नुपर्ने कुरा छ। हाम्रो स्पिरिचुअल लाइफको लागि पनि, हाम्रो आत्मिक जीवनको लागि पनि आपद विपद आउनु, हाम्रो जीवनमा चुनौतीहरू आउनु स्वाभाविक कुरा हो। यो धरतीमा हामी रहेसम्म चुनौतीहरूको सामना हामीले गरि नै राख्नुपर्ने हुन्छ। ती कुरा चाहिँ सामान्य कुरा हो। साँचो विश्वासीहरूले त ती आँधीबेहरीलाई सामान्य सम्झेर आनन्द गर्छन् र धैर्यतामा स्थिर रहन्छन्, र ती आँधीबेहरीबाट तिनीहरू परिपक्व हुन्छन् र सिद्ध हुँदै पनि जान्छन्। अनि तिनीहरूलाई चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ वचन पालन गर्ने मानिससँग पनि तुलना गर्नुभयो। ती वचन पालन गर्ने मानिसहरू चाहिँ जीवनको जसोसुकै आँधीबेहरीहरूमा पनि तिनीहरू चाहिँ स्थिर रहन्छन्, किनकि तिनीहरू चाहिँ परिपक्व र सिद्ध हुँदै गएका मानिसहरू हुन्। याकुब 1:3 हेऱ्यो भने तिनीहरू चाहिँ सिद्ध
र तिनीहरू चाहिँ परिपक्व हुँदै गएका मानिसहरू हुन्। तर वचन पालन नगर्ने मानिस चाहिँ चाँडै पतन हुन्छ। अनि आजको त्यो स्टोरीभित्र यो चाहिँ यो दुईवटा कम्पेरिजन तुलनात्मक रूपमा पनि यो कुरा राखिएको छ। सायद अहिले तपाईँको जीवनमा थुप्रै प्रकारका समस्याहरू एकपछि अर्को हुँदै तपाईँको जीवनमा वज्रपात भइरहेका होलान्। आर्थिक चुनौतीहरू एकातिर होलान्, पेन्डेमिकको कारणले काम नभएकोले कतिजनाले दैनिक रोजीरोटीको निम्ति सङ्घर्ष गरिरहनु भएको होला। थुप्रै प्रकारका चुनौतीहरूबाट हामी गइराखेका छौँ। तपाईँले बाइबलमा हेऱ्यो भने चाहिँ पहिलो दोस्रो कोरिन्थी 8 अध्याय पढ्दै गर्दाखेरि चाहिँ माकेडोनियाको मण्डली, पुरानो बाइबल चाहिँ म्यासेडोनिया लेखेको छ। माकेडोनियाको मण्डली विशेष 3वटा मण्डली, थिस्सलुनिका, बिरिया र फिलिपीका मण्डलीहरू सुरुवातको समयबाट डरलाग्दो सतावटबाट र डरलाग्दो आर्थिक सङ्कटको चपेटामा परेका थिए। तपाईँले दोस्रो कोरिन्थी 8को 1 र 2 पढ्दा थाहा हुन्छ। भाइहरू, माकेडोनियाको मण्डलीको बारेमा परमेश्वर दिनुभएको अनुग्रहको विषयमा हामी तिमीलाई बताउन चाहन्छौँ। भयङ्कर कष्टको बिचमा, अनि त्यस पछाडि चाहिँ घोर दरिद्रतामा भनेर लेखेको छ है। भयङ्कर कष्टको बिचमा पनि, भयङ्कर कष्ट र परीक्षाको बिचमा। तपाईँले बाइबलमा हेर्नु चाहिँ भयङ्कर भन्ने शब्द चाहिँ एकदम त्यो अङ्ग्रेजी शब्द चाहिँ एकदम महत्त्वपूर्ण शब्दमा प्रयोग गरिएको छ। नेपालीमा चाहिँ कुनै पनि कष्ट र परीक्षाको अगाडि भयङ्कर थप्यो भने चाहिँ त्यो चाहिँ एकदम ठुलो, कल्पना गर्न नसकिने भनेको। र घोर दरिद्रता भनेको चाहिँ, दरिद्र भनेको गरिबी हो, गरिबीको अगाडि चाहिँ घोर थप्यो भने चाहिँ त्यो चाहिँ एक्सट्रिम पवर्टी। तपाईँ कल्पना गर्नुहोस्, यो मण्डलीले चाहिँ विश्वास गरेको छोटो समयमा नै सतावटबाट पनि सामना गर्यो। र दोस्रो कुरा चाहिँ घोर दरिद्रता, गरिबीबाट यो मण्डलीहरूले जानु परेको थियो। तपाईँले विश्वव्यापी रोमन सतावटहरू पनि त्यत्तिकै मण्डलीमा आइराखेका थिए। साथसाथै तिनीहरूको जीवनभित्र गरिबी पनि त्यत्तिकै आइराखेको थियो। तर तपाईँले हेर्नु भने चाहिँ यिनीहरूले यी घोर कष्टको बिचमा पनि प्रशस्त आनन्द सम्झे भनेर लेखेको छ। हेर्नुहोस् है त, प्रशस्त आनन्द, अबन्डन्ट जोय। किनकि यी मण्डलीहरू चाहिँ परमेश्वरको वचनमा स्थापित भएको हो। ख्रिस्टमा त चट्टानमाथि स्थापित भएको मण्डली, आज्ञाकारी मण्डली, परमेश्वरको वचनको आज्ञा पालनमा जिएको मण्डली। यिनीहरू चाहिँ यिनीको जीवनमा पनि हुरी बतास आए, यिनीको जीवनमा पनि आर्थिक चुनौतीहरूको सामना गरे, यिनीको जीवनमा भित्र र बाहिर आउने सतावटको यिनीहरूले सामना गरे। ती जीवनका एउटा आँधीबेरी हुन्। जीवनमा उनीहरूले सामना गर्ने एउटा भयङ्कर ठुलो चुनौतीहरूबाट भएर तिनीहरू गए। तर तिनीहरूले त्यो परीक्षामा पनि तिनीहरू आनन्द सम्झे भनेर लेखिएको छ। त्यसको एउटै रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ किनकि तिनीहरू चाहिँ यो मण्डली चाहिँ स्थिर रहन सकेको एउटै कारण चाहिँ यही नै थियो कि तिनीहरूले परमेश्वरको वचनमा दरोसँग तिनीहरू हिँडेका थिए, वचन पालन गरेका थिए। तपाईँले याद गर्नु, तिनीको दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दान दिए भनेर लेखेको छ। हेर्नुहोस् है त, घोर गरिबी आफैभित्र छ, उनीको जीवनमा थुप्रै खाँचोहरू छ, तर त्यो बिचमा पनि तिनीहरूले उदार चित्तले दान दिए भनेर लेखेको छ। हेर्नुहोस् है त, ओबिडियन्स, आज्ञाकारिताको जीवनको कारणले परमेश्वरले तिनीको जीवनभित्र त्यो अभावको बिचमा पनि त्यो आनन्द दिनुहुन्छ। त्यो सङ्कष्टको बिचमा पनि तिनीको जीवनमा आनन्द छ। त्यो कष्टको बिचमा पनि तिनीहरूले निरन्तर परमेश्वरमा आज्ञाकारी भएर परमेश्वरको सेवाको निम्ति दिइराखेका छन्। कति तपाईँ मेरो जीवनमा चाहिँ हामी सानोतिनो चुनौती आउने बित्तिकै, हाम्रो जीवनमा आर्थिक समस्याहरू आउने बित्तिकै हामी दिने कुराहरूमा हामी कसरी बन्द गर्छौँ। जबसम्म परमेश्वरको आशिष आउँदैन तबसम्म दशांशसम्म दिन्न भन्ने त्यो प्रकारको कुरा हामी मनमा आउँदछ। तर प्रियहरू, त्यो समयहरूमा पनि हामी आज्ञाकारी भएर निरन्तर ती अभावहरूमा पनि दिइराख्छौँ, किनकि हामीहरू चाहिँ ख्रिस्टमाथि बसालिएका छौँ। त्यो आज्ञाकारिताको जीवन भने त्यही हो, जो चाहिँ चट्टानमाथि बसालिएको छ। अनि तिनीहरू चाहिँ स्थिर रहन्छन्, अनि तिनीहरू चाहिँ आँधीबेरीमा पनि तिनीहरू निरन्तर स्थिर रहन्छन्। ती को चाहिँ स्थिर रहन्छन्? तिनीहरू जो चाहिँ आज्ञाकारी हुन्छन्। अगाडि नै माथि शीर्षकमा लेखिएको छ, तिनीहरू जो चाहिँ परमेश्वरको वचनलाई पालन गर्दछन्। दोज हु ओबे द वर्ड अफ गड, तिनीहरू जो परमेश्वरको वचनलाई पालन गर्दछन्, तिनीहरू चाहिँ सङ्कष्टमा पनि स्थिर रहँदछन्। यसका माकेडोनियाको यो 3वटा मण्डलीहरूको निम्ति त्यो आँधीबेरी र त्यो जीवनमा आउने भेलहरू चाहिँ उनीहरूमाथि वज्रपात भएको थियो। तापनि तिनीहरू त्यो आँधीबेरीको बिचमा पनि खरो उत्रिन सके, तिनीहरू स्थिर भएर खडा रहिराख्न सके। तिनीको मन चञ्चल भएन। तिनीहरूले यसो भनेनन्, खै हामीलाई विश्वास गरेर हामीलाई के फाइदा भएर, क्रिस्चियन भएर हामीलाई के फाइदा भयो भनेर उनीहरूले भनेनन्। खोइ हामीलाई मण्डली गएर के फाइदा भएर। तिनीले त्यो प्रकारको नेगेटिभिटीलाई, नकारात्मक कुरालाई तिनीले बोकेर गएनन्। तर तिनीहरू चाहिँ
सकारात्मक भए अनि ती आँधीबेहरीको बिचमा तिनीहरू खडा रहिराख्न सके र तिनीहरूको अभावको घोर दरिद्रतामा तिनीहरू दिए, किनकि तिनीहरू विश्वासमा तिनीहरू जिराखे र तिनीहरू चाहिँ वचन पालन गर्नेहरू भए। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो जीवनमा जसोसुकै आँधीबेहरी आए तापनि परमेश्वरले हामीलाई विश्वासद्वारा आज्ञाकारी भएर हिँड्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। उनीहरू त झन् त्यो कष्टको बिचमा अझ आनन्दको साथ स्थिर भएर खडा भए। त्यति मात्र होइन, तिनीहरूमा त्यो आनन्द चाहिँ त्यहाँले प्रशस्त गरी, कतिवटा बाइबलमा चाहिँ ओभरफ्लोइङ जोय भनेर लेखेको छ होइन, त्यो इभन भरिएर पनि पोखिने त्यो आनन्दमा तिनीहरू प्रशस्त हुँदै गइरहेका थिए, किनकि उनीहरूले वचनलाई पालन गरे। आर्थिक चुनौती आउनु कुनै नौलो कुरा होइन। तपाईँ र मेरो जीवनमा यी कुराहरूको पनि हामी सामना गर्छौँ। विशेष कतिजना अहिले कोभिडको कारणले आर्थिक चुनौतीबाट भएर गइराख्नु भएको होला, साथै कतिजना बिरामीको कारणले, पोजिटिभ भएको कारणले, अरू थुप्रै बिमारीको कारणले गर्दाखेरि हामीले थुप्रै प्रकारको आँधीबेहरीको सामना गरिराखेका छौँ होला। र यो कोभिड-19 पेन्डेमिकले तपाईँको जीवनलाई कस्तो प्रभाव छोडेर गएको छ? के हामीलाई परमेश्वर र उहाँको मण्डलीप्रति समर्पित बनाउँदै लगेको छ कि हामीलाई परमेश्वरको मण्डलीप्रति, परमेश्वरप्रति, परमेश्वरका जनहरूप्रति, परमेश्वरका दासहरूप्रति हाम्रो हृदय कतै तिक्तताले भरिएको त छैन? यो पेन्डेमिकले तपाईँ र मेरो जीवनमा परमेश्वरप्रतिको भरोसातिर लाँदैछ कि हाम्रो हृदयलाई, जीवनलाई चाहिँ तितो बनाउँदैछ? हामीलाई पेन्डेमिकको कारणले मण्डली जाने कुरामा, मण्डलीप्रतिको हामीलाई कमिटमेन्टमा हामीलाई समर्पित र आज्ञाकारी बनाउँदैछ कि हाम्रो जीवन मण्डलीबाट हामीलाई टाढो लैजाँदैछ, परमेश्वरको उपस्थितिबाट हामीलाई टाढो लैजाँदैछ? हामीले त्यसलाई चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ हो। एउटा आज्ञाकारी विश्वासीको जीवनमा वज्रनीति आँधीबेहरीबाट नै विश्वासी, साँचो विश्वासी, आज्ञाकारी विश्वासी र अनाज्ञाकारी विश्वासी छुट्टिने कुरा चाहिँ जीवनको आँधीबेहरीबाटै हो। वचनमा नजिउने विश्वासी चाँडै निराश हुन्छन् र उनीको जीवन चिन्ता र बोझले भरिदिन्छ। तपाईँले यसभन्दा अघि हामीले मत्ती 7 अध्यायको कुरा पनि गऱ्यौँ होइन, मत्ती 6 अध्यायको विषयमा 2 घरको दृष्टान्त लुका र मत्तीबाट हामीले हेरेका थियौँ। तपाईँ 6 अध्यायको यसको अगाडिको खण्ड तपाईँले हेर्नुभयो भने चाहिँ येशूले चिन्ता र फिक्रीको बारेमा पनि सिकाउनु भएको हामी देख्दछौँ। अनि त्यसको उपाय चाहिँ प्रभु येशूले त्यसको उपाय पनि दिनुभयो। जीवनका चिन्ता र फिक्रीमाथि कसरी विजय हुने, येशूले यो भन्नुभयो कि तिमी पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। चट्टानमाथि घर बनाउने बुद्धिमान मानिस चाहिँ जीवनको चुनौतीहरूलाई देखेर ऊ शान्त रहन्छ र निरन्तर परमेश्वरमा आशा राख्दछ। ऊ मण्डलीप्रति कहिले नकारात्मक हुँदैन, परमेश्वर जनप्रति कहिले नकारात्मक हुँदैन। उसले बिना कारण मण्डली छोडेर पनि जाँदैन, उसले बिना कारण मण्डली परिवारलाई लथालिङ्ग छोडेर हिँड्दैन। तर त्यो चट्टानमाथि घर बनाउने बुद्धिमान मानिसले चाहिँ आफ्नो मण्डलीलाई त्यो अवस्थामा पनि प्रेम गरिरहन्छ, आफ्नो परिवारलाई प्रेम गरिरहन्छ र स्थिर रहन्छ र आफ्नो परिवारलाई सम्हाल्दछ। यसको प्रियहरू, तपाईँ र मेरो जीवनमा हामीले यो कुरा सिक्नुपर्ने कुरा यो, दुवै घरको सिमिलारिटी यही नै। दुवै घर निर्माण भए पछाडि दुवै घरमा चाहिँ आँधीबेहरी आउँदछ, यिनीहरूले आँधीबेहरीको सामना गर्दछ। येशूले चेलालाई सिकाउनु भयो, संसारमा तिमीलाई धेरै कष्ट हुनेछ, तर ढाडस गरेर मैले संसारलाई जितेको छु। योना 16 अध्यायको 21 र 22 पद। किन मानिसहरूमा यति धेरै निराशा र चिन्ता छ? किनकि उनीहरूले आशालाई गुमाउँदछन् र आशाले मात्र हामीलाई डर र चिन्ताहरूबाट विजय दिन्छ। किन मानिसले आशा गुमाउँछ? किनकि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ उसले परमेश्वरको वचनमाथिको विश्वासलाई गुमाएको कारणले। तपाईँको विश्वासको जग कहाँ बसालिएको छ? तपाईँको व्यक्तिगत जीवनको जग तपाईँले कहाँ बसाल्दै हुनुहुन्छ? के हामी उहाँका वचनहरूमाथि हामी विश्वास गर्दछौँ? तपाईँले याकुबले लेखेको त्यो याद छ, 1 अध्यायको 22देखि तपाईँले पढ जानुहुन्छ। वचन पालन गर्ने हो, सुनेर आफूलाई धोका दिने मात्र होइन। कुनै मानिसले वचन सुन्छ र पालन गर्दैन भने त्यो मानिस यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ र त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यसले तुरुन्तै बिर्सिहाल्छ भन्छ। प्रिय, आजको खण्डमा लुकाको 6 अध्यायको 46 पदमा प्रभु यीशु ख्रीष्टले यसो भन्नुभयो, मलाई प्रभु प्रभु भनी तिमीहरू पुकार्दछौ, तर तिमीहरू मेरो वचन चाहिँ पालन गर्दैनौ।
प्रभु भनी उहाँलाई पुकार्दछौँ, तर हाम्रो जीवन चाहिँ त्योभन्दा फरक छ भनिकन यसुले बताउँदै हुनुहुन्छ। यसुले भन्न खोज्दै हुनुहुन्छ कि साँचो चेलाहरू उहाँका वचन पालन गर्नेहरू नै हुन्। घरमा बाइबल किनेर राख्ने कुराले मात्र हाम्रो क्रिस्चियन जीवनलाई फरक पार्दैन। तर यो उदाहरणमा यसुले यसो भन्दै हुनुहुन्छ, ती मानिसहरूमा फरक चाहिँ त्यस पछाडि 47 पदमा उहाँले भन्नुभयो। पहिलो कुरा चाहिँ यसुले यसो भन्नुभयो 47 पदमा चाहिँ आज्ञाकारिताको विश्वासीको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ। अनि पहिलो कुरा चाहिँ आज्ञाकारी विश्वासीहरू जो चाहिँ चट्टानमाथि घर बनाउँदछ तिनीहरू चाहिँ ती हुन् जोहरू चाहिँ उहाँ कहाँ आउने छ। 47मा चाहिँ 3वटा कुरा लेखेको छ। तिनीहरू चाहिँ म कहाँ आउनेछन्। दोस्रो कुरा चाहिँ तिनीहरूले मेरो वचन सुन्नेछन्। नेपालीमा त्यही कुरा लेखेको 47 पदमा, र जसले मेरो वचन सुन्छ। र तेस्रो कुरा चाहिँ जसले मेरो वचन पालन गर्दछ। उहाँ कहाँ आउनेहरू मात्र होइन, तर वचन सुन्नेहरू पनि, वचनप्रतिको तृषित हृदयहरू। अनि त्यति मात्र होइन, उहाँको वचनमा जिउनेहरू पनि। अनि यसो भन्छ, वचन पालन गर्ने मानिसलाई म केसँग तुलना गरौँ। मतीमा पनि त्यो एउटा घर बनाउने मानिस जस्तो, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो। यो चट्टानमाथि घर बसाल्ने मानिसहरू चाहिँ तिनीहरू हुन् भनी यसले 47 पदमा भन्दै हुनुहुन्छ, जोहरू चाहिँ उहाँ कहाँ आउनेछन्, जसले परमेश्वरको वचन सुन्नेछन्। प्रियहरू, तपाईँ परमेश्वरको वचन सुन्ने कुरामा कति तृषित हुनुहुन्छ? तपाईँको लोकल चर्चको लिडर्सहरूलाई तपाईँ कति सुन्नुहुन्छ? धेरैचोटि हामीहरू अनलाइनमा बाहिर हामी गइराखेका होला। राम्रो कुरा छ, अनलाइनमा पनि हामी जोडिनु असल कुरा हो। तर म यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो लोकल पास्टरलाई चाहिँ सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले आफ्नो पास्टरको वचन, पास्टरसँग आफ्नो स्थानीय लोकल चर्चमा तपाईँको सङ्गति कस्तो छ? के तपाईँ आफ्नो लोकल चर्चप्रति कमिटेड हुनुहुन्छ? के तपाईँ आफ्नो लोकल पास्टरको वचन तपाईँले सुन्नुहुन्छ? त्यति मात्र होइन, यसुले यसो भन्नु, जसले त्यो वचनलाई पालन पनि गर्छ, त्यो मानिसलाई चाहिँ म चट्टानमाथि घर बनाउने मानिससँग तुलना गर्छु, जसले गहिरोसँग खनेर, त्यहाँ त्यसरी लेखेको छ, गहिरोसँग खनेर चट्टानमाथि आफ्नो घर बसाल्यो। अनि तपाईँले त्यो चट्टान चाहिँ जब हेर्नुभयो भने चाहिँ पहिलो कोरिन्थी 3:11 पद यसरी लेखिएको छ, किन जुन जग बसालिएको छ, जो येशू ख्रिस्ट नै हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। त्यो पत्रुसले पछि गएर भन्छ येशू ख्रिस्ट नै त्यो चट्टान हुनुहुन्छ। अनि मत्तीमा पनि पत्रुसले त्यही भनेको थियो, तपाईँ ख्रिस्ट हुनुहुन्छ। अनि यसुले भने यस चट्टानमाथि म मेरो मण्डली लाई म निर्माण गर्नेछु। अनि प्रभु यीशुले यसो भन्दै त्यो चट्टानमाथि उसले गहिरोसँग आफ्नो घरलाई खनेर जग बसाल्यो। यसको अर्थ यही नै हो, ख्रिस्टमा हामी गहिरोसँग जरा गाडेको हुनु, उहाँको प्रेममा गहिरोसँग हामी गढेको हुनु, र उहाँसँग हामी निर्माण हुँदै गएको। अनि पावलले एफिसीको पत्रमा अनि फिलिपीमा त्यो कुरालाई जोड दिएका छन्, उहाँमा तिमीहरूको जरा गाडेको भइकन तिमीहरू उहाँमा निर्माण हुँदै जाऊ। ख्रिस्टमा गहिरोसँग जरा गडेको, त विश्वासमा ख्रिस्टसँगको उहाँको सम्बन्धमा, ख्रिस्टसँगको बुझाइमा, ख्रिस्टलाई चिन्ने कुरामा गहिरोसँग गडेको व्यक्ति, अथवा उहाँलाई गहिरोसँग प्रेम गर्ने व्यक्ति। प्रियहरू, वास्तवमा त्यो घर जो तपाईँले बनाउँदै हुनुहुन्छ, त्यो साङ्केतिक रूपमा त्यो घर चाहिँ तपाईँ स्वयंको जीवन नै हो। यहाँ त्यो घर बनाउने भन्ने कुरा चाहिँ अहिले तपाईँ र मैले साङ्केतिक रूपमा हेर्ने भने चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवन नै त्यो घर हो। ख्रिस्टको ब्लू प्रिन्टमा, त्यो नक्सामाथि तपाईँ र मेरो जीवन निर्माण हुँदै गएको हुनुपर्छ। तपाईँको जीवन यदि ख्रिस्ट येशूको वचनको आज्ञाकारिता माथि यदि बसालिएको छ भने जतिसुकै आँधी बेरी र भेलहरू आए तापनि डराउनु पर्दैन कि त्यो घर चाहिँ ती आँधी बेरीमा खडा रहनेछन्। तर तपाईँले याद गर्नुभयो, त्यसको ठिक विपरीत चाहिँ मूर्खले आफ्नो घर चाहिँ बालुवामाथि बनायो अनि आँधी बेरीहरू त्यो घरमाथि पनि बजारियो, र बाइबलले यसो भन्छ त्यो घर चाहिँ ढलेर ठुलो नोक्सानी भोग्नु पर्यो। मूर्खको घर चाहिँ आँधी बेरीमा खडा रहन सकेन। यसको 49 पद यसो भन्दछ, यस घरको ठुलो सर्वनाश भयो। यो मानिसले वचन चाहिँ सुन्यो, तपाईँले याद गर्नुभयो 39 पद यसो लेखेको छ, तर जसले वचन सुन्छ र पनि त्यस अनुसार गर्दैन। तपाईँले याद गर्नुभयो, यो मानिसले पनि वचन चाहिँ सुनेकै हो। यो मान्छेले बाइबल चाहिँ रिसाइट गरेको त पदहरू कण्ठस्थ गरेकै हो, तर फरक चाहिँ यति नै हो,
यो मानिसले परमेश्वरको वचन अनुसार जिएन। अनि याकुबले त्यस्तो मानिसलाई चाहिँ याकुबको 1 अध्यायमा तपाईँले पढ्नु भने चाहिँ 6 र 7 अध्यायमा त्यसलाई चाहिँ हामी डबल माइन्डेड भनेर याकुबले भन्दछ। वचन चाहिँ उसले सुनेकै हो। तपाईँले आजको 49मा हेऱ्यो भने तर जसले वचन सुन्छ, ओके, वचन चाहिँ सुन्दो रहेछ यो मान्छेले है। जसले बालुवामाथि घर बनायो त्यो मान्छेले पनि वचन चाहिँ सुनेकै हो। यो बिल्डर्स जसले बालुवामाथि आफ्नो घर बनायो उसले पनि वचन चाहिँ सुनेकै हो। तर फरक चाहिँ यति नै हो, पहिलो मानिस र यो मानिसमा फरक चाहिँ यो मानिसले चाहिँ वचन पालन गरेन। अनि याकुबले त्यस्तो मान्छेलाई चाहिँ डबल माइन्डेड भन्छ, नेपालीमा चाहिँ दोहोरो मन भएकाहरू। ऊ बाइबल पनि पढ्छ, सङ्गति पनि जान्छ, चर्च पनि जान्छ, राम्रो मान्छे छ, सन्डे कहिले पनि चर्च उसले छोड्दैन, टाइममा चर्च जान्छ, मण्डलीमा सबै कुरामा सहायता पनि गर्छ, तर वचन अनुसार चाहिँ जिउँदैन। त्यस्तो मान्छे देख्नु भएको छैन। मैले एकजना भाइलाई देखेको छु, त्यो भाइलाई अहिले म भेटिरहन्छु। त्यो भाइ चाहिँ मण्डलीमा राम्रो विश्वासी हो, पास्टरले एकदम एप्रिसिएट गरेको विश्वासी, मण्डलीमा जहिले पनि टाइममा चर्च कहिले छुट्याउँदैन, दशांश भेटी राम्रो दिन्छ। तर त्यो भाइको गर्लफ्रेन्ड चाहिँ के अरे विश्वासी छैन, अविश्वासी बहिनीसँग डेटिङ गरिरहेछ उसले है। अनि त्यसलाई चाहिँ हामी डबल माइन्डेड भन्छौँ। त्यो वचन चाहिँ उसले सुनेकै हो, चर्च पनि गएकै हो, मण्डलीलाई प्रेम चाहिँ गर्छ, तर उसले वचन पालन चाहिँ गर्दैन। त्यसलाई चाहिँ हामी डबल माइन्डेड भन्छ, दोहोरो मन भएको। अनि येशू ख्रीष्टले यो मूर्ख मानिसलाई पनि त्यही भन्नुभयो, जसले परमेश्वरको वचन चाहिँ सुन्छ तर आज्ञाकारितामा चाहिँ जीवन चाहिँ जिउँदैन। अर्को एउटा दाइ पनि मैले भेटेको थिएँ धेरै वर्ष अगाडि। अनि गाउँमा प्रचारमा जानुभएछ, 1 हप्ताको प्रचारमा गएको, आउँदा एकजना बहिनीलाई भगाएर ल्याउनु भएछ। सुसमाचार प्रचार गर्नु गएको बहिनीलाई भगाएर ल्याउनु भएछ। अब उहाँको छोरी नै 24 वर्षको छ। मैले जवान केटाको कुरा गरेको होइन, आधा वयस्क मान्छे सुसमाचार प्रचार गर्नुलाई मण्डलीले भेटिदिएर पठाएको। सुसमाचार 1 हप्ता प्रचार गरेर आउँदा चाहिँ बहिनीलाई पनि लिएर आएछ। अनि के हो दाइ, तपाईँको श्रीमती छोराछोरी छ, तपाईँले यस्तो काम गर्नु हुँदैन थियो, तपाईँ सुसमाचार प्रचारमा गएको, कसरी केटी भगाएर ल्याउनु भयो भनेको। तपाईँले व्यवस्थामा त पढ्नु भएको छ नि पास्टर होइन, त्यहाँ त अरूको श्रीमतीको लोभ नगर्नु भनेको त जवान केटीसँग बिहा नगर्नु त भनेको छैन नि भन्छ। बुझ्नुभयो भएन? अर्काको श्रीमतीको लोभ नगर्नु भनेको मात्रै लेखेको छ, पढेछ उसले चाहिँ। तपाईँले 10 आज्ञामा छ नि होइन, प्रस्थानको 20 अध्यायमा छ नि, व्यवस्थामा पनि अर्काको तेरो छिमेकीको पत्नीको लोभ नगर्नु भनेको छ। यसकारण मैले अर्काको छिमेकीको पत्नी ल्याएको होइन, जवान केटी ल्याएको हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अपराध त नहुनुपर्ने पास्टर बाउ भन्छ। बुझ्नुभयो? त्यसलाई चाहिँ हामी के भन्छौँ, वचन पालन गर्ने, के अरे वचन सुन्ने तर पालन नगर्ने अन्नाज्ञाकारी विश्वासीहरू। अनि येशूले त्यस्तो मानिसलाई चाहिँ मूर्ख भन्नुभयो। प्रियहरू, तपाईँहरू मैले याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो। यो मानिसले वचन चाहिँ सुन्यो, वचन सुनिराखेको छ। किन येशू आफैले भन्नुभयो यो मानिस जसले वचन सुन्छ, तर फरक चाहिँ यति नै हो, पहिलो मानिस त फरक चाहिँ, तर उसले वचन चाहिँ पालन गर्दैन। अनि उसको जीवन चाहिँ लथालिङ्गको जीवन। अघि मैले भने याकुब 1:22-23 त्यो मान्छे चाहिँ कस्तो अरे त, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो मानिस चाहिँ कोसँग म तुलना गरौँ। अनि याकुबले यसो भन्छ, त्यो मानिस चाहिँ यस्तो हो जसले आफ्नो अनुहार चाहिँ ऐनामा गएर हेर्छ, किन त्यस्तै आफूलाई हेर्छ र गइहाल्छ, र त्यो आफै कस्तो थियो तुरुन्तै बिर्सिहाल्छ। तपाईँले कल्पना गर्नु, यसलाई राम्रो अध्ययन गर्नुहोस् है, याकुब 1:23-24। मेरो समयको कारण म अलिक व्याख्या गर्नु भ्याउँदिनँ, तैपनि तपाईँले याद, त्यो मानिस चाहिँ वचन पालन नगर्ने मानिस चाहिँ आफ्नो अनुहार ऐनामा हेर्ने जस्तो हो, जसले आफूलाई हेर्छ ऐनामा तर गइहाल्छ अरे, र ऊ आफू कस्तो थियो बिर्सिहाल्छ अरे। दाजुभाइ दिदीबहिनी, तपाईँ र मैले गरेको, तपाईँ र मैले जे पनि गर्छौँ, गलत कामहरू जो गर्दछौँ, हामी विश्वासी भएर पनि परमेश्वर वचनदेखि बाहिर गएर यी सबै कुरा एकदम प्रकट हुनेछ। बाइबलमा यसरी लेखेको छ, अन्धकारमा गरेको कुराहरू एकदम धुरीबाट प्रचार गरिनेछ भन्छ। अर्को एकजना दाईलाई म चिन्छु, उहाँको श्रीमतीले मलाई केही महिना अगाडि फोन गरेर भन्नुभएको थियो, पास्टर बाबु मेरो श्रीमानलाई म के गरौँ, म त अब श्रीमानसँग बस्नु सक्दिनँ भन्नुभयो। अनि मैले सोधेँ के भयो खास चाहिँ श्रीमानसँग बस्नु नसकेको कारण चाहिँ के हो भनेको चाहिँ, हामी बिहा गरेको यत्रो वर्ष भयो, हाम्रो नानी छोराछोरी छ,
तर मेरो श्रीमानले चाहिँ 2 वर्षदेखि उता चाहिँ अर्को केटीलाई चाहिँ अर्कै भाडा खोजेर राखेर छ अरे। अनि 2 वर्षपछि चाहिँ उनको श्रीमतीलाई थाहा भयो, किन बुढो चाहिँ महिनामा 15 दिन चाहिँ हराउँदो रहेछ। कहाँ जान्छ भनेको उसले जहिले बाहना गर्दो रहेछ क्या, मेरो यस्तो यस्तो काम छ, बाहिर अफिसको कामले गर्दा म जानुपर्छ भनेर। तर प्रियहरू कहिलेसम्म ढाँट्ने अफिसको कामले भनेर? एक दिन त अँध्यारोमा गरेको कुरा त ज्योतिमा प्रकट हुन्छै हुन्छ होइन। उसले कति दिनसम्म श्रीमतीलाई छक्याउने? श्रीमती पनि बाटो 2 हप्ता हराउनु थालेपछि श्रीमानको फोन ट्र्याक गरेर त्यस पछाडि मान्छे लगाएर त्यो फोन ट्र्याक गर्ने राम्रो क्यापेसिटी भएको मान्छे, ज्ञान भएको मान्छेलाई पक्रेर लिएर चाहिँ उहाँले चाहिँ एउटा होइन त्यसपछि आफ्नो श्रीमानलाई खोज्दै फोन ट्र्याक गर्दै जाँदा श्रीमती एउटा कोठामा पो भेटेछ। अनि त्यो बहिनीसँग अनि सोद्धाखेरि चाहिँ 2 वर्षदेखि त्यो बहिनीसँगको सम्बन्ध रहेछ। दाजुभाइ दिदीबहिनीहरू, अनि त्यो मान्छेलाई चाहिँ हामी के भन्छौँ त? वचन सुन्ने तर पालन नगर्ने। दाजुभाइ दिदी, तपाईँहरू मेरो लाइफ चाहिँ 2 प्रकारको जीवन हामीले जिउनु हुँदैन। अनि यो मानिस चाहिँ आँधीबेरीमा खरो उत्रन सकेन। उसको जीवनमा पनि आँधीबेरी आयो, हो परीक्षा आयो। त्यो स्त्री जोसँग उसको नाजायज सम्बन्ध उसले राखेको छ, सायद उसको जीवनको लागि परीक्षा हो, उसको लागि एउटा आँधीबेरी नै हो, यौनको आँधीबेरी हो। तर त्यो समयमा ऊ स्थिर र खरो उत्रन सकेन। तर त्यो मानिस चाहिँ खरो उत्रन्छ जुन मानिस चाहिँ परमेश्वरको वचनमा आज्ञा पालनमा हिँडेको छ। आज्ञाकारितामा जिउने मानिसको जीवनमा पनि परीक्षा चाहिँ आउँछ, सबैको जीवनमा आउँछ। रेभरेन्डको जीवनमा पनि आउँछ, पास्टरको जीवनमा पनि आउँछ। ठुलो र सानो भन्दैन, धनी र गरिब भन्दैन, सबै मानिसको जीवनमा परीक्षा आउँछ, आँधीबेरी आउँछ। तर प्रियहरू, तिनीहरू खडा भइराख्न सक्छन् आँधीबेरीमा, चुनौतीको बिचमा पनि। चुनौतीहरू आउँदा पनि तिनीहरू खडा हुन्छन् जुन मानिस चाहिँ परमेश्वरको वचनमा जिउँदछ, आज्ञाकारिताको जीवन। त्यसले चाहिँ उनीलाई सफल दिन्छ। येशूले यो स्टोरीमा यो पनि भन्दै हुनुहुन्छ, ती मानिसहरू सफल हुनेछन्, यहाँ खडा रहनेछन् भन्ने कुरा त्यो पनि सफल रहनेछन् जुन मानिसहरू परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउँदछन्। डबल माइन्डेड होइन, दोहोरो मन भएको होइन, दोमन भएकाहरू होइनन्, तर उहाँको वचनलाई पालन गर्नेहरू चाहिँ। हामी आफ्नो ऐनामा अनुहार हेरेर आफैलाई बिर्सनेहरू होइन, याकुबले भने जस्तै। तर हामीहरू आज्ञाकारी हुन सकौँ। आज्ञा पालन आजको पुस्ताको सबभन्दा ठुलो चुनौती हो। अनि तपाईँ मेरो लागि भने आदम र हवाको लागि त्यही नै थियो। अनाज्ञाकारिताको कारणले नै मानव जातिमा पाप आयो, आदम र हवाको अनाज्ञाकारिताको कारणले। अनि शैतानको सबभन्दा ठुलो स्ट्राटेजी पनि यही नै हो, विश्वासीलाई आज्ञाकारिताबाट वञ्चित गर्नु नै शैतानको ठुलो स्ट्राटेजी पनि हो। यसकारण क्रिस्चियन हुनु मात्रै ठुलो कुरा होइन प्रियहरू, तर क्रिस्चियन जीवनको मूल्य चुकाउनु ठुलो कुरा हो। पावलले जब दमस्कसमा उसको लाइफ चाहिँ ख्रिस्ट येशूसँग इन्काउन्टरमा उनको जीवन चेन्ज भयो, ख्रिस्टको जम्का भेटसँग उसको जीवन चेन्ज भयो, पावलको जीवन नाटकीय रूपमा परिवर्तन भयो। अनि परमेश्वरको अलौकिक हस्तक्षेपद्वारा पावलको जीवनको पर्सपेक्टिभ र जीवनको उद्देश्य पनि परिवर्तन भएर गयो। दाजुभाइ दिदीबहिनीहरू, पावलले जीवनको एउटा लक्ष्यलाई भेटाए, जीवनको जिउने उनको दृष्टिकोणहरू बदलेर गयो। अनि पावलले भन्छ जिउनु मेरो लागि ख्रिस्ट हो। अनि कोरिन्थीलाई त पावलले यसो भने, क्राइस्ट इज माई विजडम, ख्रिस्ट नै मेरो बुद्धि पनि हुनुहुन्छ। म जे छु ख्रिस्टको लागि छु, म जे छु ख्रिस्टमा नै छु। यसकारण म ख्रिस्ट बाहेक अरू कुनै कुरा प्रचार गर्दिनँ भन्छ पावलले होइन। ख्रिस्टको मृत्यु र पुनरुत्थान बाहेक जीवनको लक्ष्य चाहिँ ख्रिस्ट नै भयो पावलको जीवनको लागि, किनकि उनी त्यो चट्टानसँग जोडिएका थिए जुन चट्टानमा उनले आफ्नो घर स्थापित गरे। प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ हामी कहाँ स्थापित गर्दैछौँ, कहाँ हामीले बनाउँदैछौँ? त्यो मानिस धन्यको हो, पहिले योना 3:24 जस्तै उहाँको वचनहरू पालन गर्दछन् र उहाँमा रहन्छन् अनि उहाँ तिनीहरूमा रहनुहुन्छ अनि पवित्र आत्मा जान्नुहुन्छ कि उहाँ हामीमा बास गर्नुहुन्छ। जो व्यक्तिहरू परमेश्वरको वचनमा आज्ञाकारितामा जिउँदछन् तिनीहरूमा उहाँ रहनुहुन्छ अनि पवित्र आत्माले तिनीहरूमा बास गर्नुहुन्छ। त्यति मात्र होइन, यहोशूलाई पनि उहाँले यसो भन्नुभयो, व्यवस्थाको यो वचन तेरो ओठबाट नहटोस्, तैँले त्यसलाई रात दिन ध्यान गर्नु, त्यसमा लेखिएका कुराहरू तिमीले पालन गर्नु अथवा आज्ञा पालन गर्नु र त्यस पछाडि तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। दाजुभाइ दिदीबहिनीहरू, आज धेरैजनालाई सफलता मनपर्छ, तर हामीहरू सफलताको लागि सर्टकट बाटो, चोर बाटो जाने कोसिस गरिरहेको छौँ। हामीलाई चोर बाटो सजिलो मनपर्छ। हामी विशेष पाहाड हिँड्ने मान्छेलाई चोर बाटो साह्रो खोजी हामी हिँड्छौँ।
हामीलाई सर्टकट जानु मनपर्छ। हाम्रो जीवनको सक्सेसहरू पनि हामी जहिले पनि सर्टकट नै जानु खोज्छौँ। तर परमेश्वरको वचनले यसो भन्छ, उहाँको वचन पालन गर्नेहरू नै तिनीहरूको सबै मार्गहरूमा उन्नति गर्नेछन्, तिनीहरूले सफलता पाउनेछन्। यो प्रिन्सिपल, यो यसको कुनै सूत्र, गणितीय सूत्र छैन। परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउनेहरूले कसरी सफल हुनेछन् त्यसको कुनै फर्मुला, A to Z फर्मुला चाहिँ छैन। तर प्रियहरू, उहाँको वचनमा जिउनेहरूलाई परमेश्वरको प्रतिज्ञा छ, तिनीहरू सफल हुनेछन्, तिनीहरूले उन्नति गर्नेछन्। प्रियहरू, परमेश्वरको मार्गमा हिँड्नेहरू, उहाँको वचनलाई पालन गर्नेहरूले उन्नति गर्नेछन्, सफलता पाउने नै छन्। यसका प्रियहरू, आज्ञाकारिता, बाइबलले त यसो भन्छ, इभन बलिदानभन्दा पनि आज्ञाकारिता चाहिँ ठुलो कुरा हो। अनि आजको स्टोरीबाट प्रभु यीशु ख्रीष्टले त्यही कुरा भन्नुहुन्छ। त्यो मानिस चाहिँ आँधीभिरमा खडा हुन्छ जसले परमेश्वरको वचनलाई पालन गर्दछ। प्रियहरू, के तपाईँ र म, हाम्रो जीवनको यो घर, जीवनरूपी यो घर के हामीले उहाँको वचनमाथि स्थापित गरेका छौँ, निर्माण गरिरहेका छौँ? के तपाईँ र मेरो घर त्यो चट्टानमाथि बसालिएको छ? आँधी बेरीको निम्ति तपाईँ र म के तयार हुँदैछौँ? प्रियहरू, आँधी बेरी तपाईँले अहिलेसम्म अनुभव गर्नुभएको छैन भने रेडी हुनुहोस्। आँधी बेरी तपाईँ मेरो जीवनमा आउने नै छ। तर तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के तपाईँ र मैले बनाएको यो घर, आत्मिक घर, ती चुनौतीहरूलाई सामना गर्नलाई, थेग्नलाई के सक्षम छन्? मेरो यही हौसला छ कि परमेश्वरको वचनमा जिउनेहरू, आज्ञाकारी भएर जिउनेहरू नै आँधी बेरीमा खडा रहनेछन्। तर वचन सुन्ने र पालन नगर्ने अनाज्ञाकारीहरू चाहिँ आँधी बेरीहरूमा तिनीहरू ध्वस्त हुनेछन्। यहाँ यसरी लेखिएको छ, त्यो घर ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो, ठुलो नोक्सानी। अर्को बाइबल मत्तीमा चाहिँ ठुलो नोक्सानी भोग्नु पर्यो। आज्ञाकारिताले जीवनमा जहिले सफलता ल्याउँछ। आज्ञाकारिताले हामीलाई सधैँ स्थिर पनि राख्छ। आँधी बेरी आए तापनि, जीवनको जसोसुकै चुनौतीहरू हामीले सामना गर्नु पर्यो भने पनि आज्ञाकारिताको जीवनले हामीलाई सधैँ विजयको निम्ति नै डोर्याउँदछ हामीलाई। किनकि परमेश्वरले तिनीहरूलाई विजयको निम्ति सधैँ अनुग्रह पनि गर्नुहुन्छ। प्रियहरू, परमेश्वरको घनिष्ठतामा जिउनेहरू, ख्रिस्ट जो चट्टान हुनुहुन्छ, त्यहाँ गहिरोसँग आफ्नो घरलाई गहिरोसँग निर्माण गर्नेहरू जसोसुकै परिस्थितिमा तिनीहरू खडा भइराख्नेछन्। अहिले संसारको जगहरू भासिँदै गइरहेको समयमा छौँ हामीहरू। वैज्ञानिकहरू, डक्टर्सहरू अहिले अन्यलतामा छन्। ठुलो चुनौतीको हामी सामना गर्दैछौँ। संसारका जगहरू थलथले हिलो जस्तै, भासिने बालुवा जस्तै गरिकन आज संसारका जगहरू भासिँदै गइरहेका छन्। तर एउटा जग जो कहिले भासिँदैन, त्यो स्थिर रहने, सदा स्थिर रहने जग जो येशू ख्रिस्ट नै हुनुहुन्छ। अनि उहाँमाथि तपाईँ र मेरो घरलाई हामीले निर्माण गरिराख्न सकौँ। अनि उहाँको वचनलाई पालन गर्नेहरू सदा स्थिर रहनेछन्, तिनीहरू सदा सफल पनि हुनेछन्। मैले अघि भने यो सफलता कहिले पनि म तपाईँलाई 1 2 3 4 भनेर कुनै चाहिँको फर्मुला म बताउन सक्दिनँ। तर प्रियहरू, जब तपाईँ र म आज्ञाकारितामा जिउँदछौँ, तपाईँहरू मेरो जीवनमा परमेश्वरले सफलताहरू ल्याउनुहुन्छ। तपाईँ मेरो जीवनमा चुनौती आउँदैन भन्ने होइन, आँधी बेरी चाहिँ आउँछै आउँछ। यो दुवै घरको सिमिलारिटी यही नै हो। दुवै घरले आँधी बेरी सामना गरे। चट्टानमा बनेको घरले पनि आँधी बेरीको सामना गर्यो, भेलको सामना गर्यो, हुरी बतासको सामना गर्यो। अनि बालुवामा बसालेको घरले पनि सामना गर्यो। तर चट्टानमाथि बसालेको घर मात्रै स्थिर रह्यो। अनि प्रभुले त्यही भन्दै हुनुहुन्छ। 46 पदमा त्यही कुरा सुरु गरेको छ, मैले भनेको कुरा गर्दैनौ भने मलाई प्रभु प्रभु मात्रै किन तिमीहरू भन्दछौ? यो मानिसले प्रभु भनिकन उहाँलाई घोषणा गरेका छन्, तर तिनीको लाइफ चाहिँ आज्ञाकारितामा चाहिँ छैन। यसकारण तिनीहरूले एक दिन ठुलो नोक्सानी भोग्नु पर्नेछ। तिनीहरूले तिनीको जीवनमा आउने चुनौतीमा तिनीहरू खरो उत्रनेछन्। अघि म तपाईँलाई बताएँ, ती धेरै 2जना व्यक्तिको उदाहरण मैले तपाईँलाई दिएँ। जो राम्रो विश्वासी हो, वचन पनि पढ्छ, उसले घरेलु सेवामा प्रचार पनि गर्छ, घरेलु सङ्गतिमा राम्रो लिड पनि गर्छ, मण्डलीको अगाडि आएर उसले राम्रो गीतहरू पनि गाउँछ, आराधना पनि धेरैचोटि लिड गरेको मान्छे हो। तर तपाईँले याद गर्नुहुन्छ,
आज्ञाकारिताको जीवनको अभावको कारणले यो मानिसले आफ्नो श्रीमती हुँदाहुँदै पर स्त्रीसँग पनि सम्बन्ध राखिरहेको छ। यो चाहिँ अनाज्ञाकारिताको चिन्ह हो। तर आज्ञाकारी मान्छेहरू यो परीक्षाहरूको बिचमा पनि, यो प्रकारको आँधी बेह्रीमा तिनीहरू स्थिर रहन्छन्। अनि याकुबमा त यसरी लेखिएको छ, त्यसरी स्थिर रहनेलाई परमेश्वरले मुकुट पनि दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले याकुबको खण्ड पढ्नु भने चाहिँ परमेश्वरले स्थिर रहनेहरूको लागि मुकुटको प्रतिज्ञा पनि गर्नुभएको छ। म त्यो पद पढेर अन्त गरेँ है त। ल आजको खण्डलाई याकुब 1 अध्यायको 12 पदमा यसरी लेखिएको छ, त्यो धन्यको जो आपद विरुद्ध स्थिर रहन्छ, जाँचको सामना गरेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। तपाईँले याद गर्नुभयो, जीवनको त्यो मुकुट उसले पाउनेछ। मेरो यही प्रार्थना छ, अहिले हामी जुन परिस्थितिबाट गइराखेका छौँ प्रियहरू, यसमाथि विजय हुनको लागि हामीलाई आज्ञाकारिताको जीवन आवश्यक छ। अनि त्यो आज्ञाकारिताको जीवन भनेको चाहिँ हो ख्रिस्ट जो चट्टान हुनुहुन्छ उहाँमाथि स्थिर रहनु, उहाँमा हाम्रो घर बसाल्दै लैजानु। अनि त्यो घर बसाल्ने कुरा चाहिँ आज्ञाकारिताद्वारा नै हो। आज्ञाकारीहरू नै स्थिर रहन्छन् अन्तसम्म, तिनीहरू सफलता तिनीहरूले पाउनेछन्। तर अनाज्ञाकारिताको जीवनमा जिउनेहरू चाहिँ एक दिन पक्राउ खाने नै छन्। जतिसुकै हामीले झुटको बाटो गयौँ भने पनि दाजुभाइहरू, हाम्रो श्रीमतीले एक दिन हामीलाई पक्रिनेछन्। दिदीबहिनीहरू, हामीले झुटको बाटो गयौँ भने हाम्रो श्रीमानहरूले एक दिन हामीलाई पक्र्नेछन्। त्यसको हामी त्यो मार्गबाट हामी कहिले पनि वञ्चित हुन सक्दैन, भाग्नै सक्दैनौँ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको